यो फिल्म पनि होइन हेर्नुहोस् है, म प्रश्न तपाईँहरूलाई भन्छु। युवाहरूको लागि त यो एउटा डरलाग्दो फिल्म छ के? सुन्नु, यो फिल्म पनि होइन है, मैले त्यो म नायक पनि होइन। नेपाल सरकारले चाहँदैमा पनि जान सक्ने अवस्था छैन। बाहिर बस्ने साथीहरू जुन भ्रममा पर्नु भएको छ अथवा कसैले फेरि चाहिँ नबुझिकन केही हल्ला गरिदिएको भरमा उहाँहरूले चाहिँ लाग्नु भएको छ। तपाईँले घुमाएर त्यही क्वेसन सोध्नु भएको छ होइन। मैले भने नि यहाँ बसेर मैले नखुलाउँदाखेरि मलाई के फाइदा? केही साथीहरू बुझ्नु भएको छैन, भ्रम पनि फैलाइएको छ। अब केही साथीहरू चाहिँ के छ भने उहाँहरू प्रक्रियामै हुनुहुन्न, यसमा चाहिँ अलिकति बवाल गरिदिउँ होइन। अब फेल भएको साथीहरू पनि हुनुहुन्छ कति। अब मैले फेरि आरोप लाउन खोजेँ होइन। अहिलेसम्म नेपालले स्वीकृति त्यो पाइसकेको अवस्था छैन। 10 बजेसम्म कोरिया पुग्नै पर्ने त्यो खर्च चाहिँ कामदारले बेहोर्नु पर्ने व्यवस्था हुन्छ। कोरियामा उहाँहरूले बाहिरबाट श्रमिक लिने कुरालाई एकदमै टाइट गर्नु भएको छ। मैले भने 16वटा देशमध्ये 4-5वटा देशबाट उहाँहरूले ट्रायलको रूपमा लग्नु भएको, तर नेपालको अहिलेसम्म सुरु हुन सकेको छैन। त्यहाँको रोजगारदाता त उहाँहरूलाई त कामदार चाहिएको छ, उहाँहरूले मागिरहनु भएको छ। केही शर्तहरू छन्, त्यो शर्त हामीले पुरा गर्नुपर्ने छ, त्यो अनिवार्य पुरा गर्नै पर्छ। त्यो पुरा नभएसम्म कोरियाले हामी लिन्नौँ भन्ने नै उहाँहरूको कुरा छ। यो अहिले कसैले पनि प्रेडिक्सन गर्ने अवस्था छैन। कोभिडको सिचुएसन कस्तो हुन्छ भन्नै सकिँदैन। टेन्डरबाट कस्तो आउँछ, रिजल्ट आउँछ, त्यो पछि चाहिँ पोजिटिभ रिजल्ट आयो भने त हाम्रो सबै कुराहरू भइहाल्यो, हामी त्यही अनुसार प्रस्ताव गर्छौँ। त्यो पछि कोरियाको सिचुएसन के हुन्छ त्यसमा भन्न सकिन्छ। दर्शकवृन्द नमस्कार। कोरियन भाषा पास गरिसकेर जुन सरकारबाट भएको सम्झौता G2G सम्झौता अनुसारको EPS प्रणाली अन्तर्गतका धेरै प्रक्रियाहरू पुरा गरिसकेर कोरिया जानको लागि तयारी हालतमा रहेका झन्डै 10,000 युवाहरू यति बेला नेपालमै रोकिनु भएको छ र कोरिया जाने बाटो कहिले खुल्ला, कहिलेबाट सुचारू होला भन्ने उहाँहरूको मनमा तरङ्गहरू अथवा यति महिना थपिएको छ अरे बा मेरो क्यान्सल पो हुने हो कि भन्ने खालका त्रासदीहरू कतिपय युवाहरूको मनमा छ। नेपाली युवाहरूको विदेश जाने सपना, त्यो पनि कोरियाको सपनाको विषयमा चाहिँ के कस्तो काम भइरहेको छ, सरकारले के कस्तो पहल गरिरहेको छ भन्ने सन्दर्भमा यति बेला हामी कुराकानी गर्दैछौँ। हामीसँग EPSका निर्देशक हुनुहुन्छ इन्द्र गौतम सर, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते सर। नमस्ते। मैले अगाडि पनि भने अहिले के छ त, ती युवाहरू जो 10,000को मैले भने, हुन त केही हजार अरू पनि बाँकी होलान्, उनीहरूको सपना अब कहिले पुरा हुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? कोभिडको महामारी पछि बन्द हुन पुग्यो, लकडाउन, अन्तर्राष्ट्रिय हवाई उडानहरू बन्द भए। त्यो पछि हामीले गत सालबाट नै यसलाई खुलाउनको लागि विभिन्न प्रयासहरू गऱ्यौँ। त्यसमा चाहिँ अब केही शर्तहरू कोरियाको तर्फबाट आएको छ र त्यो शर्तहरू पुरा गर्ने प्रक्रियामा पनि हामी लागेको अवस्था हो भने, अर्को चाहिँ कस्तो छ भने ती शर्तहरू पुरा हुँदा पनि कोरियाको चाहिँ त्यहाँको रोग नियन्त्रण महाशाखा, कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, हाम्रो चाहिँ CCMC भनेको जस्तो त्यो उहाँहरूको सबै निकाय भएको चाहिँ एउटा अब कमिटी छ। त्यो कमिटीले चाहिँ बाहिरबाट आउने मान्छे अथवा कामदार लगायतलाई चाहिँ कसरी प्रवेश दिने भन्ने सम्बन्धमा निर्णय गर्छ भन्ने उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। अब त्यो चाहिँ अहिलेसम्म नेपालले स्वीकृति त्यो पाइसकेको अवस्था छैन। कोरिया पक्षबाट आएका जुन शर्तहरू छन् ती शर्तहरू पुरा गर्ने प्रक्रियामा छौँ र ती सबै शर्तहरू पुरा गरिसकेपछि हामी अनुरोध गर्छौँ कोरियालाई, र कोरियाले कोभिडको अवस्था सामान्य रहेमा र त्यहाँकोबाट स्वीकृति प्राप्त भएमा चाहिँ यो प्रक्रिया चाहिँ सुचारू हुन सक्ने भन्ने चाहिँ जानकारी हामीलाई दिएको छ। र अहिले हामी चाहिँ त्यो शर्तहरूको सम्बन्धमा जस्तै कोभिड इन्सुरेन्स गराएर जानुपर्ने भन्ने थियो, हामीले इन्सुरेन्सको लागि चाहिँ सूचीकृत कानुन बमोजिम सूचीकृत हामीले गराइसकेको अवस्था छ। त्यो अर्को चाहिँ एउटा फ्लाइटको विषय छ होइन। अब यो कोरियाले चाहिँ के शर्त राखेको छ भने डाइरेक्ट फ्लाइटमा मात्रै पठाउनु पर्ने भन्ने व्यवस्था छ। हाम्रो कानुनी व्यवस्था चाहिँ के छ भने कम्पिटिसनबाट त्यो चाहिँ दर रेट कायम गर्नुपर्ने र त्यो रेटमा चाहिँ कामदारले टिकट किन्ने भन्ने व्यवस्था छ। अलिकति अब हाम्रो व्यवहारिक अवस्था र कानुनी अवस्थामा अलिकति अप्ठ्यारो सिचुएसन चाहिँ अहिले देखियो। एक त हामीले कानुनले चाहिँ खुला रूपमा आह्वान गर्नुपर्छ, जसरी भए पनि कोरिया जाने जुन रुटबाट भए पनि एउटा शर्त थियो, त्यो शर्तको आधारमा बसेर, जस्तै पहिला के थियो भने 6 घन्टाको ट्रान्जिट भए पनि र एउटा ट्रान्जिट 6 घन्टाको बढीमा र एउटा ट्रान्जिट 10 बजेसम्म कोरिया पुग्नै पर्ने भन्ने जुन उसको व्यवस्था थियो र त्यो अनुसार हामीले चाहिँ डाइरेक्ट वा ट्रान्जिटबाट पठाउने गरी पहिला काम गरिरहेका थियौँ। तर अहिले चाहिँ हामीलाई डाइरेक्टबाटै पठाउनु पर्ने भन्ने एउटा
उहाँहरूको शर्त र हाम्रो कानुनले चाहिँ डाइरेक्ट पठाउनको लागि चाहिँ छनौट गर्नको लागि हामीले सिधै कुनै एयरलाइन्स अथवा ट्राभल एजेन्सीलाई चाहिँ हामीले लिन पनि नसक्ने र अहिले डाइरेक्ट फ्लाइट चाहिँ हाम्रो चाहिँ व्यवहारिक रूपमा के देखियो भने एउटा एयरलाइन्सले मात्रै डाइरेक्ट फ्लाइट गरिरहेको अवस्था देखिएको हुनाले गर्दाखेरि हामीलाई चाहिँ अलिकति कानुनी समस्याहरू पनि यो बिचमा परे। त्यसलाई फुकाउनको लागि हामीले तालुक निकायहरूलाई हामीले अनुरोध गरेर यी कुराहरू हामीले माथि पठाएको थियौँ र अहिले भर्खरै मात्रै अब यथाशीघ्र यसलाई चाहिँ त्यो स्वीकारेर जुन शर्त छ डाइरेक्टमा पठाउने भन्ने शर्त छ त्यो शर्त चाहिँ नेपाल सरकारले स्वीकारेर त्यसलाई कार्यान्वयनलाई अगाडि बढाउनु भन्ने खालको चाहिँ निर्देशन हामीलाई आएको छ र अहिले हामी अब कानुन बमोजिम डाइरेक्ट पठाउने गरी टेन्डरको प्रक्रिया चाहिँ अगाडि बढाउन लागिरहेका अर्को छौँ। कुरो जस्तो शर्तको कुरा गर्दा हजुरले भने जस्तो डाइरेक्ट एउटा फ्लाइटको कुरा भयो लगायत कोरियाले राखेका अरू शर्तहरू के छन्? त्यही म भन्दैछु यो डाइरेक्ट फ्लाइटको विषयमा कोभिड इन्सुरेन्स मैले तपाईँलाई भनिहालेँ। अब अर्को विषय चाहिँ क्वारेन्टाइनको विषय छ। क्वारेन्टाइन चाहिँ उहाँ बसेर उहाँ गएर क्वारेन्टाइन चाहिँ 14 दिन अनिवार्य बस्नुपर्ने भन्ने व्यवस्था छ र त्यो खर्च चाहिँ अहिलेसम्म हामीलाई लिखित रूपमा त्यसरी चाहिँ उहाँले जानकारी गराउनु भएको छैन। तर अरू केही देशहरूमा चाहिँ उहाँहरूले सुचारू गर्नु भएको छ 3-4वटा देशहरूको। त्यसको अनुभवको आधारमा चाहिँ उहाँहरूले त्यो खर्च चाहिँ कामदारले बेहोर्नु पर्ने व्यवस्था हुन्छ। जब त्यो चाहिँ हाम्रो प्रक्रिया सुचारू हुन्छ त्यो पछि कोरिया पक्षबाट चाहिँ त्यो शर्तको सम्बन्धमा हामी पठाउँछौँ भनेर भन्नुभएको छ होइन। त्यो विषयको सम्बन्धमा भनेपछि क्वारेन्टाइनको खर्चको विषयमा पनि हजुरहरू अझै क्लियर हुनुभएको छैन? क्लियर भनेको यस्तो हेर्नुहोस्, अब हामीलाई लिखित रूपमा भनेर आएको छैन। तर मौखिक कुरा हुँदाखेरि त्यो कामदारले बेहोर्नु पर्ने नै व्यवस्था छ कोरियामा। कोरियाले अरू देशको पनि त्यही गरेको छ भनेपछि हाम्रो देशलाई पनि कामदारले नै बेहोर्नु पर्ने भन्ने कुरा छ। अब कामदारहरूको पक्षबाट कुरा हुँदाखेरि त हामी सबै तयार छौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ होइन। त्यो चाहिँ कतिखेर चाहिँ इम्प्लिमेन्ट हुन्छ भने जब चाहिँ यो प्रक्रिया सुचारू हुन्छ नि, हामीले अरू शर्तहरू पुरा गरेर कोरियाले अब तपाईँहरूलाई चाहिँ लग्नलाई स्वीकृति भयो भन्ने भइसकेपछि अनि उहाँहरूले चाहिँ यति रकम तिर्नुपर्ने खर्च यति लाग्छ भनेर उहाँहरूले हामीलाई पठाउनुहुन्छ। अब जाने मान्छेहरूलाई चाहिँ अब मैले बुझेअनुसार चाहिँ एग्रिमेन्ट गराएर नै लग्नी गरेको छ अरू देशबाट भनेपछि अब हाम्रोमा पनि त्यही प्रक्रिया हुन्छ। र अर्को शर्त भनेको चाहिँ अब त्यो जाँदाखेरि चाहिँ 72 घन्टाको चाहिँ कोभिड नेगेटिभ भएको रिपोर्ट लिएर पर्छ भन्ने कुराहरू छ। अहिले उताबाट आएको शर्तहरू चाहिँ यिनै हुन्, योभन्दा अरू शर्तहरू चाहिँ छैन। तपाईँहरू जस्तो सरकारले विशेष गरी अहिले के हो कतिपय युवाहरूको भनाइ छ कुटनीतिक पहल गरिदिएन भन्ने हो अथवा उहाँ सहजीकरणको वातावरण गरिदिएन भन्ने पनि हुनसक्छ। मुख्य हलो अड्केको कहाँनिर हो सर ठ्याक्कै? अब होइन मैले उहाँहरूको धेरै कुराहरू सुनेको छौँ तर पहल नगरेको होइन। नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मान्य मन्त्रीज्यूले नै राजदूतज्यूसँग बोलाएर भेट्नु भएको। गौरीशङ्कर चौधरी मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले बोलाएर मन्त्रालयमा बोलाएर उहाँले त्यो बेलामा पनि छलफल गर्नुभएको हो। परराष्ट्र मन्त्रालयबाट पनि विभिन्न कूटनैतिक पहलहरू भइरहेको छ। तपाईँले जुन हलो अड्केको भन्नुभयो, अब मैले यहाँ बसेर मैले जाने बुझेको र अहिलेसम्मको अनुभवमा हेर्दाखेरि के हो भने कोरियामा उहाँहरूले बाहिरबाट श्रमिक लिने कुरालाई एकदमै टाइट गर्नुभएको छ है। त्यो चाहिँ सुन्नु न, मैले भने 16वटा देशमध्ये 4-5वटा देशबाट उहाँहरूले ट्रायलको रूपमा लग्नु भएको हो। 30-40 जना एक लटको दरले केहीबाट उहाँहरूले ट्रायलको रूपमा सुरु गर्नुभएको हो। तर नेपालको अहिलेसम्म सुरु हुन सकेका छैन। हामीले त्यो प्रयासहरू गरेका छौँ। तर बिचमा चाहिँ दोस्रो लहर जुन आयो त्यो दोस्रो लहर आइसकेपछि फेरि अलिकति यसमा समस्या भयो र अहिले पछिल्लो चाहिँ कुराहरू हुँदाखेरि के भने कोरियामा पनि कोभिड बढिरहेको छ र नेपालमा पनि बढिरहेको अवस्थाले गर्दाखेरि कोरियाले चाहिँ उसको देशमा बढेको कारणले गर्दा जुन देशहरूबाट चाहिँ लगिरहेको थियो ट्रायलको रूपमै 2-4 लट भए पनि लगेको थियो त्यस्ता देशबाट पनि अहिले चाहिँ अब हामीलाई दिएको जानकारी अनुसार चाहिँ त्यो पनि अहिले अहिले कटौती गर्न लागेको भन्ने जानकारी अहिले आएको छ। त्यहाँ कोभिडको केस एकदम बढेको हुनाले कस्तो सिचुएसन भयो भने कोभिडले गर्दाखेरि उहाँहरू पनि सरकार भनौँ न, अब त्यहाँको रोजगारदाता त उहाँहरूलाई त कामदार चाहिएको छ, उहाँहरूले मागिरहनु भएको छ। तर कोरिया सरकारले चाहिँ आफ्नो देशमा बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ एकदमै कन्ट्रोल गरिरहेको अवस्था हामीले बुझेको हुनाले यो दुईटै विषय अहिले विशेष गरी नेपाल सरकारको एक हिसाबको तदारुकताको कमी भन्दा पनि कोरिया सरकार आफ्नै चाहिँ
एक हिसाबले कस्तो कामदार ल्याउने अथवा कोरोनाको कारण देखाएर ऊ आफैले आनाकानी गरेको ऊ आफैले अल्छी होइन गरेको। यस्तो अब अल्छी यसलाई त्यो रूपमा नलिउँ, किनभने अहिले हाम्रो चाहिँ जुन विश्वभरि जुन फैलिएको छ, हामीले पनि कतिपय देशहरूलाई चाहिँ ब्यान्ड गर्ने कामहरू गऱ्यौँ यो बिचमा, अथवा अन्य विभिन्न देशहरूले अर्को देशको नागरिकलाई आफ्नो देशमा अथवा आफ्नै देशको नागरिकलाई पनि आफ्नो देशमा प्रवेशमा रोक लगाएको छ। आफ्नो देशको चाहिँ नीति हुन्छ, त्यो नीति अन्तर्गत चाहिँ चल्ने हो। त्यसले गर्दाखेरि अहिले यही भनेर हार्ड एन्ड फास्टको रूपमा भन्दा पनि केही शर्तहरू छन्, त्यो शर्त हामीले पुरा गर्नुपर्नेछ, त्यो अनिवार्य पुरा गर्नैपर्छ। त्यो पुरा नभएसम्म कोरियाले हामी लिन्नौँ भन्ने नै उहाँहरूको कुरा छ। त्यसले गर्दाखेरि हामीलाई जुन शर्तहरू राखिएका छन् ती शर्तहरू पुरा गर्नुपर्ने एउटा पक्ष छ भने, त्यो शर्त पुरा गरिसकेपछि पनि कोभिडको सिचुएसन कस्तो हुन्छ र कोरियाले चाहिँ स्वीकृति दिन्छ कि दिन्न भन्ने विषय पनि अर्को विषय हो कि यो दुईटै विषय चाहिँ जोडिएको छ। अब मैले पाएको जानकारी अनुसार जस्तै बङ्गलादेश, पाकिस्तान जस्ता देशहरू अहिले चाहिँ रेड जोनमा छन् कोरियाको हिसाबले। उहाँहरूले सबै शर्तहरू पुरा गरेर गर्दाखेरि पनि उहाँहरूलाई स्वीकृति दिएन चाहिँ कोरियाले भन्ने मैले जानकारी पाएँ। गुनासो के भने तपाईँहरूले यही शर्त चाहिँ पुरा गरिदिनुहोस् न भन्ने हो। उनीहरू लागेको खर्च हामी बेहोर्छौँ होइन, तर शर्त चाहिँ पुरा किन हो ठिक छ, तपाईँले जुन भन्नुभएको विषय हो, हामी अहिले गम्भीर त्यही विषयमा छौँ। मैले भने त्यो शर्त चाहिँ हामीले पुरा गर्नुपर्छ र त्यसको लागि मैले भने केही कानुनी अडचनहरू, केही व्यावहारिक समस्याहरूको कारणले गर्दा र यो बिचमा फेरि कोभिड दोस्रो लहर आइदियो, त्यसले गर्दाखेरि हाम्रो फागुनमै हामीले प्रक्रिया सुरु गरिसकेका थियौँ। कस्तो भयो भने कोरियाले शर्त राख्यो, हामीले चाहिँ यहाँबाट हामी पठाउन तयार छौँ यो सबै शर्त भनेर पठाइदियौँ र कोरिया पक्षले त्योबाट लिखित जवाब हामीलाई दिएन। अनि हामीले आफै पहल गरेर यहाँ जो रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँसँग हामीले अनुरोध गरेर हामीलाई चाहिँ लिखित रूपमा केही चाहिँ यो चाहिँ शर्तहरू पुरा गर्ने सम्बन्धमा चाहिँ आवश्यक तयारी गर्नको लागि चाहिँ एउटा केही पत्र हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेपछि उहाँले हामीलाई उपलब्ध गराइदिनु भयो र त्यो हामीले चाहिँ माथिल्लो निकायहरूमा त्यसलाई चाहिँ जुन समस्याहरू छन् त्यसलाई चाहिँ फुकाउनको लागि हामीले पठाएको थियौँ। र मैले अहिले भने त्यो मन्त्रालय हुँदै हाम्रो चाहिँ उसमा पनि पुग्यो, संसदीय समितिमा पनि छलफल भयो र हामीले चाहिँ अहिले मन्त्रालयले विभिन्न विकल्पमा काम पनि गरिराखेको मैले जानकारी पाएको छु र अब हामीले चाहिँ अहिले विद्यमान कानुनबाट कसरी गर्न सकिन्छ भनेर हामीले त्यसमा छलफल गरेर अब टेन्डरको प्रक्रियामा अगाडि बढ्ने भनेर जुन स्वीकृति आयो डाइरेक्ट पठाउनको लागि अब हामीलाई एक किसिमको स्वीकृति भइसकेपछि अब टेन्डर प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर हामीलाई आएको छ। यही साउन चाहिँ 19 गते हामीलाई आएको छ। हजुर, हामीलाई चाहिँ पत्र आएको छ विभागबाट, मन्त्रालयबाट विभागबाट यहाँ चाहिँ आएको छ र त्यसमा हामीले चाहिँ 19 गतेबाट नै त्यसको अब चाहिँ के छ भने टेन्डर प्रक्रियामा जाने भनेपछि हामीले चाहिँ टेन्डर डकुमेन्टहरू तयार गर्नुपर्छ, इस्टिमेटहरू तयार गर्नुपर्छ। यी विविध कुराहरू चाहिँ छन्, केही समय त्यसमा हाम्रो लाग्छ होइन, त्यसको आन्तरिक तयारी हामीले गर्नुपर्ने हुन्छ र हामी अहिले त्यो टेन्डरको प्रक्रियामा चाहिँ अगाडि बढिरहेछौँ। र टेन्डरको प्रक्रियाबाट भएन भने के गर्ने त भनेर वैकल्पिक प्रक्रिया पनि मन्त्रालयले चाहिँ अगाडि बढाएको मैले जानकारी पाएको छु होइन। हामी यो दुईटै प्रक्रियाबाट अगाडि बढाएर हामीलाई जुन शर्तहरू राखिएका छन् ती शर्तहरू हामी पुरा गरेर चाहिँ कोरियालाई फेरि कूटनैतिक रूपमा पनि चाहिँ त्यसलाई चाहिँ खुलाउनको लागि पहल चाहिँ अगाडि बढाउँछौँ। अर्को कुरो सर, जुन अब टेन्डरको कुरा, यो कागजी प्रक्रिया अब नेपालको टेन्डर आह्वान गर्नुपर्ने प्रक्रिया अथवा सार्वजनिक खरिद ऐनका कुरा त निकै झन्झटिलो छँदैछ, कति महिना लाग्ने हो भन्ने त्यो छँदैछ। त्यो भइरहँदाखेरि त अब यी युवाहरूले तपाईँको अन्तर्वार्ता हेरिरहँदाखेरि आश गर्नुपर्ने ठाउँ त खासै देखिएन नि सर। अब अझै महिनौ लाग्ने जस्तो होइन। अब यस्तो हो, तपाईँको होइन महिना त लाग्ला होइन, मैले त्यो भनिनँ। तर तपाईँहरूले एउटा यो पनि के बुझ्नु पऱ्यो भने कोरियामा पनि अहिलेको सिचुएसन भन्दैछु है मैले पाएको जानकारी के हो भने कोरियामा पनि कोभिड बढेको छ र त्यो बढेको कारणले उसले जुन देशहरूबाट लैरहेको छ, मैले पाएको जानकारी अनुसार जस्तै स्टिमरबाट उसले सुरु गरेको थियो, उसले रोक्यो अहिले त्यहाँ, किनभने त्यो स्टिमरबाट जाने मान्छेमा धेरै पोजिटिभ देखेको कारणले गर्दा उसले रोक्यो। थाइल्यान्डबाट गइरहेको थियो, त्यो उसले रोक्दैछ। उज्बेकिस्तानबाट उसले एक लट ट्रायलको रूपमा 25 जना लग्यो, त्यो पछि अहिले फेरि कोभिड बढेको कारणले उसले त्यो रोक्यो होइन। अब त्यो हामीले जानकारी उहाँहरूबाट पाएको छौँ र अहिलेको यो कोभिडको सिचुएसन पनि बढ्दै गयो भने अहिले फेरि अरू देशबाट पनि उसले रोक्ने अवस्था छ। र अब हामीले उनीहरूसँग पनि छलफल गर्दाखेरि चाहिँ के पाएछौँ भने
जब प्रक्रिया अब सुचारू हुन्छ, कोरियाले सुचारू गर्छ, त्यो बेलासम्म हामीले चाहिँ यताको हाम्रो जुन शर्तहरू त्यसलाई चाहिँ फाइनल गर्ने गरी हामी तयारी अगाडि बढाइसकेका छौँ होइन। लाग्ला 1-1.5 महिना लाग्ला, तर 1-1.5 महिना पछि त हामीले हाम्रो शर्तहरू त सबै पुरा गर्ने अवस्था बन्ला भन्ने हाम्रो अपेक्षा हो होइन। त्यो बनिसकेपछि हामी चाहिँ थप पहल चाहिँ कोरिया पक्षसँग गर्छौँ। आएर फेरि जाने युवाहरूको सङ्ख्या अथवा नयाँ जानेहरू जसरी छन् उनीहरूको भनेको मतलब अब त्यो उनीहरू कति महिनापछि तपाईँले देख्दाखेरि चाहिँ यो जुन टेन्डर आह्वान गरिसकेपछि पनि यही स्थितिमा चाहिँ सरले सोचिसक्नु भएको होला, ओहो यति महिनापछि चाहिँ काम सुचारू हुने रहेछ, यिनीहरू जान पाउने रहेछन् भन्ने खालको तपाईँको मानसिकता होइन। अब यस्तो सुन्नु न, अब तपाईँलाई हेर्नुहोस्, अब म एउटा इपिएस कार्यालयको निर्देशक लेभलको व्यक्तिले मैले अहिले नै यो भन्न सक्ने अवस्था हुँदैन। हेर्नुहोस्, मैले भने नि यो अहिले कसैले पनि प्रेडिक्सन गर्ने अवस्था छैन। कोभिडको सिचुएसन कस्तो हुन्छ भन्नै सकिँदैन र यो हाम्रो देशको मात्रै विषय रहेन, कोरियाको पनि विषय भएको हुनाले हामी शर्त पुरा गर्नेमा हामी अगाडि बढेका छौँ। हाम्रो शर्त पुरा गर्ने कुरामा हामी टेन्डर गर्छौँ। 1-1.5 महिना लाग्ला होइन, 1-1.5 महिना लाग्ला। टेन्डरको प्रक्रियाहरू सबै पुरा गर्नलाई 1.5 महिना लाग्ला। त्यसले गर्दाखेरि टेन्डरबाट कस्तो अब रिजल्ट आउँछ, त्यो पछि चाहिँ पोजिटिभ रिजल्ट आयो भने त हाम्रो सबै कुराहरू भइहाल्यो, हामी त्यही अनुसार प्रस्ताव गर्छौँ। त्यो पछि कोरियाको सिचुएसन के हुन्छ त्यसमा भन्न सकिन्छ। त्यसले गर्दाखेरि अहिले यसै भनेर मैले साथीहरूलाई भनौँ न, तपाईँले अघि भन्नुभयो धेरै गाली गलौजहरू पनि उहाँहरूले गरिरहनु भएको छ मलाई। जबकि म 1 वर्षदेखि यहाँ आएको, 1 वर्ष भयो मेरो, 1 वर्षदेखि यहाँ आएदेखि निरन्तर खुलाउनको लागि मेरो लेभलबाट म चाहिँ एउटा सामान्य कर्मचारी हुँ होइन। मैले मेरो लेभलबाट गर्नुपर्ने जुन दायित्व छ मैले पुरा गरेको छु। तपाईँको मिडिया मार्फत म प्रष्ट रूपमा भन्न चाहन्छु, मसँग त्यसका प्रमाणहरू छन्। हाम्रा आन्तरिक कुराहरू हुन्छन्, आन्तरिक हामीले पत्राचारको कुराहरू हुन्छन्। त्यो सबै उहाँहरूको बुझाइ के छ भने त्यो सबै चाहिँ वेबसाइटमा राखिदियोस् भन्ने हुन्छ, त्यस्तो हुँदैन। हामीले विभागमा गरेको पत्रचार अथवा मन्त्रालयमा गरेको पत्रचार अथवा मन्त्रालयले अर्को निकायमा गरेको पत्रचार अथवा हामीले चाहिँ कोरियन रिप्रेजेन्टेटिभसँग अथवा कोरियन पक्षसँग गरेका पत्रचारहरू त्यो हामीले चाहिँ सार्वजनिक सूचना निकालेर बाहिर निकाल्ने होइन। त्यो चाहिँ के हो भने म्याच्योर्ड डिसिजन भएको कुरा होइन। हामी जब चाहिँ कुनै डिसिजन हुन्छ त्यो डिसिजन चाहिँ हामी सूचना दिन्छौँ। होइन भने हामी चाहिँ यो बिचमा चाहिँ पुरै हामी लागेर हाम्रो तर्फबाट मेरो लेभलबाट मेरो माथिल्लो निकाय माथिल्लो पदाधिकारीहरूसँग मैले गर्नुपर्ने छलफल पत्राचार मैले इन टाइम गरेको छु होइन। इपिएस कार्यालयले गरेको छ। त्यसले विभिन्न सङ्कटमा चाहिँ विभिन्न सङ्कटमै हो कतिपय आफ्नो लेभलका व्यक्तित्वहरूको एउटा क्षमता हेर्ने अथवा त्यो नायकत्व आम जनताले महसुस गर्ने भनेपछि तपाईँले 1 वर्ष भयो यो कुर्सीमा बस्नुभएको निर्देशकको रूपमा आफूलाई नायकको रूपमा साबित गर्न सक्नुभयो होइन। हेर्नुहोस्, अब यो फिल्म पनि होइन। हेर्नुहोस् है, म प्रष्ट तपाईँहरूलाई भन्छु, सुन्नुको लागि त यो एउटा डरलाग्दो फिल्म छ। सुन्नु यो फिल्म पनि होइन है। मैले त्यो म नायक पनि होइन, म एउटा सामान्य कर्मचारी हुँ। मलाई दिएको ड्युटी मैले पुरा गर्नुपर्छ होइन। म त्यो पुरा गरिराखेको छु है। मैले यति भन्न चाहन्छु, मैले त्यो इमान्दारीपूर्वक पुरा गरिराखेको छु र यी विषयहरू न मेरो हातमा छ होइन, मेरो हातमा पनि भएको विषय होइन र एउटा मात्र देशको पनि हातमा छैन। तपाईँहरूलाई यति पनि यो मैले जानकारी गराउँ, नेपाल सरकारले चाहँदैमा पनि जान सक्ने अवस्था छैन, कोरियन सरकारले चाहँदैमा पनि जाने भन्ने हुँदैन। यो दुईटा देशको बिचमा चाहिँ सबै कुराहरू मिलिसकेपछि हुने विषय हो। शर्तको विषय जुन उठाउनु भएको छ हामीले त्यसलाई चाहिँ मैले अघि नै भनिसकेँ, हामी लागिरहेका छौँ शर्त पुरा गर्ने कुरामा। अब हामी केही समयमा मैले तपाईँलाई प्रष्ट रूपमा भनिसकेँ, हामीलाई स्वीकृति प्राप्त भएको छ है। हामी टेन्डर अब हामी निकाल्छौँ, त्यो प्रक्रियाबाट अगाडि बढ्छ र अब एउटा प्रशासनिक प्रक्रियालाई चाँडो चुस्त दुरुस्त गराउने हामी हदमकदुर प्रयास गर्छौँ। त्यो चाहिँ मेरो चाहिँ रोल मेरो रहन्छ पोजिटिभली नै। अब उहाँहरूलाई जो कामदार हुनुहुन्छ, जो यहाँ आएर हेर्नु भएको छ, मसँग चाहिँ कुरा गर्नु भएको छ, उहाँहरूले सबै बुझ्नु पनि भएको छ। अब बाहिर बस्ने साथीहरू जुन भ्रममा पर्नु भएको छ अथवा कसैले फेरि चाहिँ नबुझिकन केही हल्ला गरिदिएको भरमा उहाँहरूले चाहिँ लाग्नु भएको छ। अब उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, किनभने हामी कुर्सीमा बसेपछि उत्तरदायी हुनैपर्छ, हामी छौँ। त्यो चाहिँ के भने एउटा कर्मचारीले चाहिँ बिगार्न पनि सक्दैन। इन्द्र गौतम अथवा निर्देशक सर हजुर हुनुहुन्छ, तपाईँको मात्रै होइन कि मैले भन्न आँटेको कतिपय हजुरहरू जस्तो एउटा जिम्मेवार भूमिकामा रहे पनि पत्रचार गरेर अथवा यो विषयमा छलफल गर्यो, मन्त्रालय धायो, विभाग धायो, सम्बन्धित मन्त्रीलाई भन्यो, विभिन्न ठाउँमा गयो,
तपाईँहरूलाई पनि अनेक दुःख छ, त्यो हिसाबमा तपाईँ आफै पनि त्यस्तो खालको समस्या दुःखमा पो पर्नुभयो कि सम्बन्धित हाकिमले नसुनिदिने खालको स्थिति रह्यो कि होइन मैले मन्त्रीहरू पनि चेन्ज भए, सरकार चेन्ज भयो? अब यस्तो हो, मैले तपाईँलाई यति भन्न चाहन्छु, इपिएस कार्यालय लगायत माथिल्लो निकायहरू अहिले यो विषयप्रति सबै संवेदनशील भएको पाएको छु मैले। हेर्नुहोस्, अब तपाईँलाई चाहिँ प्रष्ट रूपमा भन्नुपर्दाखेरि हामी फाइनेन्सियल कामहरू जब गर्छौँ त्यसमा हामीले हाम्रा चाहिँ निगरानी निकायहरू पनि छन् होइन। ती निकायहरूलाई जस्टिफाई गर्न सक्ने गरी हामीले काम गर्नुपर्ने अवस्था हुन्छ। हामी कानुनभन्दा बाहिर पनि जान सक्दैनौँ, हामीले ती विषयहरू पनि हेर्नुपर्ने हुन्छ। यी यावत विषयले गर्दाखेरि केही ढिलो भएको र बिचमा कोभिडको दोस्रो लहरले पनि ठुलो समस्या सिर्जना गरेको हुनाले हो र यी शर्तहरू चाहिँ पुरा गर्नेमा नेपाल सरकार चाहिँ मैले संवेदनशील छ नै भन्छु र सबै पदाधिकारीहरूले यसमा सहयोग गर्नुभएको छ। अब साउनको महिनामा छौँ हामी भनेपछि दसैँ पछाडिसम्म यो टेन्डरका कुराहरू सकिएर युवाहरू उड्न सक्लान् सर? के छ स्थिति? तपाईँले घुमाएर त्यही क्वेसन सोध्नु भएको छ होइन। मैले भने नि हामी इमान्दार भएर यो काममा हामी लागेका छौँ, हिजो पनि लागेका थियौँ। साथीहरूले कसरी बुझ्नुभयो मैले प्रयास पनि गरेको छु बुझाउनलाई। जो साथीहरूले चाहिँ होइन अब हामीलाई चाहिँ सूचनै लुकाएको रहेछ अथवा हामी केही पनि गरे रहन्छ भनेर अघिल्लो दिन लाइभ गर्ने अथवा स्ट्याटस राख्ने साथीहरूलाई मैले गरेका कामहरू मैले देखाएपछि बुझाएपछि उहाँहरूले होइन रहेछ है, हामी त भ्रममा रहेछौँ भनेर पनि उहाँहरूले फेरि पछि स्ट्याटसहरू राख्नुभयो अथवा लाइभ गर्नुभयो। त्यो हो, त्यसले गर्दाखेरि नबुझिकन केही साथीहरूले चाहिँ त्यस्तो भन्नुभएको हो। हामी हिजो पनि लागिरहेछौँ र आज पनि हामी लाग्छौँ। तपाईँ स्वयंलाई चाहिँ विभिन्न युवाहरूले फोन गर्ने कहीँबाट नम्बर पाएर गुनासा राख्ने गर्नुहुन्छ होला, कस्तो कस्तो गुनासा आउँदो रहेछ सर? कस्तो सामना गर्नु? होइन, मैले तपाईँले जुन कुरा गर्नुभयो एउटा व्यक्तिमा भनौँ न, म त कर्मचारी पनि हुँ होइन। एउटा व्यक्तिमा के हुन्छ भने आफूले जिम्मा लिएको काम चाहिँ समयमा पुरा गरौँ, सबै मान्छेले चाहिँ राम्रो भनुन्, जसले पनि चाहन्छ। हेर्नुहोस्, म आएदेखि मेरो त्यही हो, म यो कुर्सीमा बसेर म जति सक्दो चाँडो खुलाउन सकेँ भने त्यसको अब्जस पनि मैले पाउने हो होइन, पाउँछु, मलाई थाहा छ। तर साथीहरूले के बुझ्नु पऱ्यो भने यहाँ बसेर मैले नखुलाउँदाखेरि मलाई के फाइदा होइन। अब यहाँ कस्तो आरोप पनि आउँछ भने अब साथीहरूको मैले भने अब यसले नै खुलाउन दिएन होइन, यसको के इन्ट्रेस्ट छ अथवा मिलोमतो गरेर यो इपिएस प्रणाली नै धराशायी बनाउन खोज्यो होइन भन्ने खालका सम्मका चाहिँ आरोपहरू आउँछन्। त्यो चाहिँ के भने एउटा कर्मचारीको हिसाबले, एउटा मानवको हिसाबले होइन, मेरो जिम्मेवारीको हिसाबले त्यो कहिले सोच्ने कुरा हुँदैन। र मैले चाहिँ जहिले पनि साथीहरूसँग मैले कुरा गर्दाखेरि भनेको पनि छु, हाम्रो त उद्देश्य हाम्रो उहाँहरूलाई जति पठाउन भनौँ चाँडो पठाउन सक्यो हाम्रो सफलता त्यति हो। हाम्रो ड्युटी जति हाम्रो पुरा गर्ने हुन्छ, पर्फर्मेन्स हाम्रो राम्रो हुन्छ, एउटा आत्मसन्तुष्टिको कुरा हुन्छ, त्यही हिसाबले हामी लागेको हुन्छौँ। तर चाहिँ मैले भने नि एउटा कर्मचारी ले मात्रै अथवा ले यो हुने विषय पनि भएन, यो त होइन। अब उहाँहरूको त भनाइ अनेक आउँछ नि, तपाईँ त जेमा नि यहाँ त नेपालमा त अविश्वास नै बढी खडेरी छ होइन। अब जेमा पनि शङ्का मात्रै हुन्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ नमिलोमतमै चाहिँ यसो गरे कि होइन। अब त्यसको फेरि प्रमाण हुँदैन, तथ्य हुँदैन। तथ्य बिना चाहिँ हावातालमा उहाँहरूले कोहीले आरोप लाउनुहुन्छ, कोहीले त्यसो गर्नुहुन्छ। अनि कोही बुझ्ने मान्छेहरूले चाहिँ होइन सरहरूले गरिरहनु भएको छ, जो देखिरहनु भएको छ सरहरूले गरिरहनु भएको छ, थाहा छ। यो चाहिँ दुईवटा देशको विषय पनि भयो, दुईवटा देशको मात्रै विषय भएन, यही देशभित्र पनि चाहिँ तपाईँको चाहिँ हाई लेभलबाट डिसिसन गर्नुपर्ने विषयहरू पनि छन् होइन। यी कुराहरू चाहिँ केही साथीहरूले बुझ्नु पनि भएको छ, केही साथीहरूले बुझ्नु भएको छैन, भ्रम पनि फैलाइएको छ। अब केही साथीहरू चाहिँ के छ भने उहाँहरू प्रक्रियामै हुनुहुन्न, यसमा चाहिँ अलिकति बवाल गरिदिउँ होइन। अब फेल भएको साथीहरू पनि हुनुहुन्छ कति। अब मैले फेरि आरोप लाउन खोजेँ होइन, यहाँ त धेरै धेरै थरी इन्ट्रेस्ट भएका साथीहरू भए हुनाले उहाँहरूले चाहिँ आफ्नो जति बुझ्नु भएको छ त्यो अनुसारको प्रतिक्रिया आउँछन् होइन। त्यसले गर्दाखेरि अब मैले ती प्रतिक्रियालाई चाहिँ के भने त्यसलाई चाहिँ मनमा लिएर बस्ने कुरा त हुँदैन। तर चाहिँ के भने ती प्रतिक्रियालाई आधार मानेर पनि मलाई एउटा चाहिँ के भने चाँडोभन्दा चाँडो हामीले खोल्नुपर्छ भन्ने कुरामा हौसला आउँछ। तर उहाँहरूले केही नभने पनि हाम्रो त ड्युटी हो नि त, हाम्रो नेपाल सरकारकै कुरा गर्ने हो भने त नेपाल सरकारले हामी सरकारी प्रक्रियाबाटै तपाईँहरूलाई पठाउँछौँ भनेर, जस्तै कतार मलेसियामा त त्यो छैन नि त, भनेपछि पठाउँछौँ भनेर जिम्मेवारी लिएको कुरा हो नि त होइन। अब यो एउटा
एउटा विशेष परिस्थिति हो। साथीहरूले सधैँ एउटै कुरा भन्नुहुन्छ कि मलाई आरोप धेरै लाउनुहुन्छ, 1 वर्षदेखि एउटै कुरो इन्द्र गौतमले भनिरहेछ भन्नुहुन्छ। अब मैले झुटो आश्वासन दिएर 2 दिन मैले चाहिँ हाई गरेर मलाई कुनै हुनेवाला छैन। मैले साथीहरूलाई जे हो त्यो सत्य बोल्नुपर्छ। त्यसले गर्दाखेरि साथीहरूलाई मैले चाहिँ अब धैर्य नै गर्न भन्छु। 2017, 18, 19 3 वर्षकै 19को त एकजना पनि उडेको छैन भन्ने जस्ता कुरा हामीले सुन्छौँ। त्यो सरहरूलाई पनि बढी थाहा छ। त्यो जुन 17, 18 अथवा 19कै कतिपय नेपाली कामदारहरू जो कोरिया जान खोज्दै हुनुहुन्थ्यो, उनीहरूको त्यो समयावधिको कुरा के हुन्छ होला सर? अलिकति थप्ने विषयमा केही पहल कदमी हुन्छ? तपाईँलाई यो विषय पनि उठाउनु भयो, धन्यवाद। अब कोभिडको यो चाहिँ महामारी भएको हुनाले उहाँहरूको नर्मली रोस्टर चाहिँ 2 वर्ष हुन्छ होइन। 2 वर्षभित्र उहाँहरू सेलेक्सनमा आइसक्नुपर्छ। सेलेक्सनमा पर्नु भएन 2 वर्षभित्र पनि भने उहाँहरूको चाहिँ अटोमेटिक रोस्टरबाट आउट हुनुहुन्छ। त्यो भएर हामीले चाहिँ के गर्यौँ भने कोरिया सरकारलाई बिचमा जान पनि नपाएको कारणले गर्दा कोभिडको यो महामारी भएको हुनाले म्याद थप गरिदिनलाई हामीले अनुरोध गऱ्यौँ। अनि अब त्यहाँबाट अहिलेसम्म जवाफ चाहिँ आएको छैन। बिचबिचमा हाम्रो चाहिँ मौखिक छलफलहरू पनि हुन्छ। छलफलमा यी विषयहरू हामीले निरन्तर उठाइरहेको छौँ। पछिल्लो उसमा चाहिँ उहाँहरूको भनाइ के रह्यो भने केही कुराहरू जस्तै नेपालले यो चाहिँ एउटा CBT बिल्डिङ बनाइरहेछ कि म्युनिसिपालिटीमा उहाँहरूको एक्जाम लिनको लागि। अनि बायोमेट्रिक सिस्टम यहाँ एकदम चिटिङ भयो। बायोमेट्रिक सिस्टम चाहिँ पनि तयार गर्नु पर्यो र यो एनेक्सको एउटा चाहिँ MOUमा यो चाहिँ चिटिङ रोक्नलाई चाहिँ नेपाल सरकारले एउटा प्लान दिनु पर्यो भन्ने कुराहरू उहाँले उठाउनु भएको थियो छलफलको क्रममा। अनि त्यो पछि हामीले चाहिँ यी सबै कुराहरू अहिले फाइनल गरिसकेका छौँ र हामीले नेपालीहरूलाई 6 महिना कम्तीमा अरू देशको पनि 6 महिना गर्ने भन्ने खालको कुरा सुनिया हुनाले हामीले चाहिँ त्यो चाहिँ थप गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ होइन। अब अहिलेसम्म त्यसको निर्णय कोरियाबाट आएको छैन। अब कतिपय कामदारलाई के छ भने 6 महिना थपियो रे भन्ने छ भनेपछि त्यो पनि आधिकारिक रूपमा उताबाट आउन बाँकी छ। उताबाट आउन हाम्रो प्रस्ताव हो, उताबाट आइसकेको छैन। र अब धेरै साथीहरूलाई अर्को कन्फ्युजन पनि के छ भने लेबर कन्ट्र्याक्ट आएको साथीहरू 2टा क्याटेगोरी हुन्छ। एउटा रोस्टरमा बसिरहेको व्यक्ति चाहिँ 2 वर्ष हो, खासमा 1 वर्ष हो। 1 वर्षपछि हामीले चाहिँ के भने रिमेडिकल गरेर फेरि कोरिया पठाउँछौँ। कोरिया पठाएपछि उसले एप्रुभ गर्यो भने उहाँहरूको 1 वर्ष रोस्टर थपिन्छ र उहाँहरूको लेबर कन्ट्र्याक्ट आइसकेपछि चाहिँ के हुन्छ भने उहाँहरूको अवधि हुँदैन। अब त्यसमा एउटा चाहिँ रिस्क के हुन्छ भने MOUमै के छ भने अब रोजगारदाताले नलान पनि सक्ने अवस्था हुन्छ सम्झौता भएपछि र कामदारहरू पनि नजान पनि सक्ने अवस्था हुन्छ। अनि त्यसमा के व्यवस्था गरिएको छ भने त्यसरी चाहिँ उसले विविध कारणले गर्दाखेरि उसले लान सकेन। जस्तै उसको चाहिँ कम्पनी घाटामा गयो, जल्यो अथवा समस्या भयो उसको भने उसले त कामदार आवश्यक छैन भने लाँदैन। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूको चाहिँ 1 वर्ष रोस्टर थप दिने भन्ने व्यवस्था छ होइन। त्यसले गर्दाखेरि अहिलेको भएको के हो भने त्यहाँको रोजगारदाताले पनि कामदार मागिरहेको अवस्था छ। नेपाली कामदारहरू पनि जान खोजिरहेको अवस्था छ। अब कोरिया सरकारले त्यहाँको चाहिँ जुन कोभिडको अवस्थाले गर्दा जुन गरिएको नियन्त्रण छ त्यो नियन्त्रणको कारणले चाहिँ सकेसम्म उनीहरूले चाहिँ थोरै लिने अथवा कम रिस्क भएका कन्ट्रीहरूबाट मात्रै थोरै सङ्ख्यामा लिने नीति उसको छ होइन। अब हामी चाहिँ हाम्रा कामदारहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पठाउँ भन्ने हाम्रो चाहिँ नेपाल सरकारको अथवा विभिन्न निकाय पदाधिकारीको त्यो चाहना छ। त्यसले गर्दाखेरि यो अलिकति बिचमा चाहिँ मैले भने नि यो केही समस्या जटिलताहरू देखिएर चाहिँ नेपालको तर्फबाट पनि पुरै होमवर्क भइ नसकेको अवस्था र कोरियाले पनि स्वीकृति दिन सकेको अवस्था भएको हुनाले यस्तो भएको हो। र तपाईँले के बुझ्नुपर्छ भने हामीले पठाउने भन्दा पनि यो सिस्टम कस्तो छ भने कोरियाले यो व्यक्तिलाई यति गते यति बजे कोरिया आइपुग्ने गरी पठाइदिनु भनेपछि मात्रै हामीले पठाउने हो कि। त्यसले गर्दाखेरि उसले सेलेक्सन उसले गर्छ, लग्ने जुन छ जो कसलाई लग्ने भनेर पनि डिसिजन उसले गरेर पठाउने भएको हुनाले गर्दाखेरि यो सबै विषयमा चाहिँ 2 पक्ष बिचमा चाहिँ सबै कुरा सहमति भएपछि अगाडि बढ्ने भएको हुनाले अब हाम्रो नेपाल तर्फबाट गर्ने शर्त पुरा गर्ने पर्ने शर्तहरू पुरा गर्ने र कोभिडको सिचुएसन र कोरियाले लिने नीति यी विषयहरू चाहिँ टुङ्गिएपछि यो चाहिँ सुचारू हुन सक्छ भन्ने मलाई लाग्छ। त्यस्ता व्यक्तित्वहरू जसले कोरोनाको कारणले ठप्प भयो र अहिले आफ्नै धुनमा हुनुहुन्छ अथवा आफ्नै तनावमा हुनुहुन्छ होला, ती युवाहरूलाई तपाईँले भन्नु के छ? अन्तिममा के सुझाव के छ? मैले अब सबै साथीहरूलाई भन्ने कुरा के हो भने यो विशेष अवस्था हो होइन। अब यो चाहिँ हाम्रो हातमा पनि नभएको अवस्था क्या। अब कोभिडको महामारीले यत्रो धनजनको क्षति भएको छ होइन, रोजगारी गुम्यो, सबै समस्याहरू जति छन् वास्तवमा यी धेरै समस्याहरू आएको छन् र अब
नेपाल सरकारले पनि होइन अब चाहिँ चाँडोभन्दा चाँडो पठाउनलाई चाहिँ प्रयासहरू नगरेको होइन र मैले साथीहरूलाई चाहिँ अनुरोध गर्ने वो समस्या छ तपाईँहरूलाई त्यसमा चाहिँ हामीले पनि रियलाइज नगरेको होइन, गरेका छौँ तर सबै हाम्रो हातमा पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि साथीहरूलाई अब यी विषयहरूलाई स्वीकारेर धैर्य गर्ने बाहेक त हामीसँग विकल्प छैन। त्यसले गर्दा यी विषयलाई लिएर चाहिँ अन्य चाहिँ आवेशमा आउने, गाली गलौजतिर जाने अथवा चाहिँ डिप्रेस्ड हुने अथवा चाहिँ एउटा आफ्नै लाइफलाई चाहिँ आफ्नो भविष्यलाई चाहिँ अन्धकारतिर लाने काम नगर्नु होला। साथीहरूले चाहिँ के छ भने आफ्नो वैकल्पिक अन्य पेसाहरू पनि गर्दै गर्नु होला र यो प्रक्रिया सुचारू भएपछि पनि साथीहरूलाई मैले अनुरोध के गर्छु भने अन्य देशको अनुभवको आधारमा भन्दैछु, अन्य देशबाट पनि 25-30 जना व्यक्तिहरू चाहिँ को दरले हप्तामा होइन त्यसरी अहिलेसम्म कोहीको 2 लट 30-40-50 जना त्यस्तो हिसाबले गइरहेको अवस्था छ। कोरियाले चाहिँ एकदम लिमिटेड गरेको अवस्था छ होइन, सरकारले है फेरि रोजगारदाताले त मागिरहेछ तर सरकारले चाहिँ त्यो गरेको अवस्था छ। अब त्यही काम गरेका कामदारहरूको चाहिँ 1 वर्षको भिसा अवधि पनि उसले थपेको अवस्था छ। त्यसले गर्दाखेरि उसले बाहिरबाट कामदार लिने भन्दा नि भित्रैबाट कामदारहरूबाट काम गराउने नीति पनि लिएको देखिन्छ। त्यसले गर्दा ठुलो सङ्ख्यामा चाहिँ गइहाल्ने भन्ने पनि होइन, तर प्रक्रिया सुचारू गरेर कोभिडको अलिकति सामान्य अवस्था भएपछि यो सुचारू हुँदै जाने भएको हुनाले साथीहरूले धैर्य गरेर आफ्नो वैकल्पिक पेसा पनि सँगसँगै लग्ने र यताको प्रक्रियामा पनि सुसूचित हुने पहल आवश्यक होइन। आफ्नो लेभलबाट पनि के कन्ट्रिब्युट गर्न सकिन्छ त्यो तपाईँहरू स्वतन्त्र हुनुहुन्छ होइन। हामीलाई राय सल्लाह सुझाव दिँदाखेरि हामी त्यसलाई नेगेटिभ रूपमा लिने कुरै आउँदैन, हामी त्यसलाई पोजिटिभ रूपमा लिन्छौँ र यी चाहिँ तपाईँहरू हामी सबै मिलेर चाहिँ यो प्रक्रियालाई हामी चाँडोभन्दा चाँडो सुचारू गर्नलाई पहल गरौँ। तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु। हुन्छ, समय समयको लागि धन्यवाद। हस्, धन्यवाद।